मेरो भिडियोहरू होइन, यो भिडियोहरू मैले जुन बनाइरहेको हुन्छु त्यो चाहिँ लो ब्राइटनेसमा चाहिँ हेर्दाखेरि राम्रो हुन्छ। किनभनेदेखि अब धेरै बेरसम्म मैले अब जस्तै एउटा भिडियो पनि कुनै न्युमेरिकल धेरै 30 मिनट 40 मिनटसम्म नै मैले एक्सप्लेन गरेको हुन्छु होइन, अझ तर 30 मिनट 40 मिनटसम्म हेर्दाखेरि त आँखालाई त धेरै असर गर्छ, आँखाबाट कहिलेकाहीँ आँसु पनि आउँछ है। भनेपछि मैले लो ब्राइटनेसमा हेर्ने कि त अब चस्माहरू युभी प्रोटेक्सन ग्लासेसहरू पाइन्छ त्यो लगाएर हेर्दाखेरि धेरै राम्रो हुन्छ होइन। त्यही भएर मैले ब्याकग्राउन्ड पनि डार्क कलरको जस्तो राखिदिएको है, एकदमै कालो नभए पनि डार्क कलर है, अँध्यारो अँध्यारो कलरहरू चाहिँ मैले राखेको हुन्छु ब्याकग्राउन्ड पनि। त्यही भएर चाहिँ ब्राइटनेसमा कम गरेर हेऱ्यो भने चाहिँ अँध्यारो देखिन्छ, ब्राइटनेस फुल गऱ्यो भने फेरि उज्यालै देखिन्छ। त्यही भएर ब्राइटनेस कम गरेर ठिक्क गरेर अनि युभी प्रोटेक्सन ग्लासेसहरू लगाएर चाहिँ हेर्न सकिन्छ भिडियोहरू, किनभने 30 मिनट 40 मिनटको हुन्छ। अनि सर्ट साइटेड नहुनको लागि चाहिँ 5 मिनट भिडियो हेऱ्यो भने चाहिँ कमसेकम एकचोटि चाहिँ फार साइड टाढा चाहिँ हेर्नुपर्छ है, कहिले पनि 1 मिनटको लागि 2 मिनटको लागि 3 मिनटको लागि लगातार सर्ट डिस्टेन्स चाहिँ हेर्नु हुँदैन है। सर्ट डिस्टेन्स हेरेपछि लङ डिस्टेन्सलाई नै फोकस गर्नुपर्छ ठिक छ, किनभने एकै ठाउँमा हेरिरह्यो भने के हुन्छ त्यो आँखाको आँखा तिमीले के गरेको हुन्छ सर्ट डिस्टेन्सलाई फोकस गरेको हुन्छ है। सर्ट डिस्टेन्सलाई फोकस गरेर हेरिरहेको हुन्छ, फोकस गरेर भन्दा पनि हेर्दा हेर्नु भनेकै फोकस गर्नु हो, आँखाले आफै फोकस गर्छ, फोकस गरेर हेर्छ सर्ट डिस्टेन्सलाई। र धेरै बेरसम्म हेरिराख्यो भने चाहिँ के हुन्छ टाढाकोलाई फोकस गर्न सक्दैन है। हाम्रो फोकस गर्ने काम केले गर्छ, एउटा हुन्छ मसल, के मसल भन्छ त्यसलाई है, त्यो मसलले फोकस गर्ने काम गर्छ। र लेन्सको चाहिँ हाम्रो के गर्ने गर्छ फोकल लेन्स चेन्ज गर्ने गर्छ, हाम्रो आँखाको लेन्स हुन्छ जुन त्यसको फोकल लेन्स चेन्ज गर्ने गर्छ। सिलियरी मसल हुन्छ, सिलियरी मसल हो क्या त्यसको नाम हो, त्यो सिलियरी मसलले लेन्सको फोकल लेन्स चेन्ज गर्ने काम गर्छ है। यदि धेरै बेरसम्म चाहिँ नजिक बसेर हेऱ्यो, नजिक हेऱ्यो भने के हुन्छ हाम्रो चाहिँ धेरै बेरसम्म चाहिँ नजिक हेऱ्यो भने एक्कासी टाढा हेर्दाखेरि चाहिँ देखिन्न, तर बिस्तारै चाहिँ हाम्रो सिलारी मसलले काम गर्छ, हाम्रो चाहिँ सिलारी मसलले उ गर पछि टाढा डिस्टेन्सलाई नै फोकस गर्छ, टाढा डिस्टेन्सलाई फोकस गरेर हामी टाढा देख्न सक्छौँ। भने चाहिँ नजिक टाढा चाहिँ हेरिराख्नुपर्छ है, फोकल लेन्थ चेन्ज गरेको गरिराख्नुपर्छ। त्यो भएपछि सिलारी मसल पनि एक्टिभ हुन्छ, नजिक गर्ने टाढा हेर्ने, नजिक गर्ने टाढा हेर्ने, नजिक गर्ने टाढा हेर्ने, नजिकको फोकस गर्ने टाढाको फोकस गर्ने, त्यो भएपछि हाम्रो सिलारी मसल एकदम एक्टिभ हुन्छ र हाम्रो सर्ट साइटेड नि भइन्न लङ साइटेड नि भइन्न है। सर्ट साइटेड भनेको नजिकको मात्र देख्ने, लङ साइटेड भनेको टाढाको मात्रै देख्ने, त्यस्तो प्रब्लमहरू चाहिँ बुढेसकालमा चाहिँ हुन्छ सिलारी मसलले काम गर्न छोडेपछि है। अनि त्यो चाहिँ एउटा एडभाइज हो यो भिडियोहरू हेर्दाखेरि। अब चाहिँ हामी रेडियस अफ गाइरेसन पढ्छौँ है, रेडियस अफ गाइरेसन हामी पढ्छौँ। रेडियस अफ गाइरेसनमा चाहिँ के छ भनेदेखि रेडियस अफ गाइरेसन, रेडियस अफ गाइरेसनमा हाम्रो के भनेछ भन्दाखेरि इट इज डिफाइन्ड एज द पर्पेन्डिकुलर डिस्टेन्स फ्रम द एक्सिस अफ रोटेसन टु अ पोइन्ट वेयर द एन्टायर मास अफ द बडी इज सपोज टु बी कन्सन्ट्रेटेड सच द्याट द मोमेन्ट अफ इनर्सिया अफ द पोइन्ट एबाउट द एक्सिस वुड बी सेम एज द मोमेन्ट अफ इनर्सिया अफ द होल बडी एबाउट द सेम एक्सिस विथ एक्चुअल डिस्ट्रिब्युसन अफ पार्टिकल्स भने है। भन्नुको मतलब हाम्रो कुनै बडी छ एक्सिस अफ रोटेसन भनेको जसको अबाउटमा त रोटेट भइरहेछ, त्यो बडी चाहिँ रोटेट भइरहेछ, त्यो चाहिँ सेन्टरबाटै हुनुपर्छ भन्ने छैन, यता एजबाट पनि हुनसक्छ यसरी है, यो टुप्पाबाट पनि हुनसक्छ, जहाँबाट पनि हुनसक्छ एक्सिस अफ रोटेसन। सपोज एक्सिस अफ रोटेसन यो हो, एउटा यो मेटाइदिउँ है, एक्सिस अफ रोटेसन त्यो हो है सपोज, भनेपछि मोमेन्ट अफ इनर्सिया जुन हाम्रो बडीको छ है आई है, होल बडीको आई इजकल टु आई वान प्लस आई टू, यो एम वान मास है, जस्तै हामी एम टू मास एम थ्री मास भनेको थुप्रै हामीले पोइन्ट मासहरू कन्सिडर गर्न सकिन्छ एट डिस्टेन्स आर वान आर टू है, यो हामीले पहिला पनि गरिसकेका छौँ आर वान आर टू, योभन्दा अगाडिको भिडियोमा
मोमेन्ट के भनेर मोमेन्ट अफ इनर्सिया अफ रिजिड बडी भनेर हामी गरिसकेका छौँ। भनेपछि हाम्रो टोटल मास टोटल मोमेन्ट अफ इनर्सिया अफ द होल बडी भनेको यस्तै आई वान प्लस आई टू प्लस आई थ्री हुन्छ है। यस्तो हुन्छ भने है अब हाम्रो रेडियस अफ गाइरेसनले के भन्यो भन्दाखेरि यो मोमेन्ट अफ इनर्सिया र सेम एक्सिसको एबाउटमा एक्सिस चेन्ज हुने बित्तिकै मोमेन्ट अफ इनर्सिया चेन्ज हुन्छ है। त्यही भएर मैले बेला बेलामा भनिराखेको हुन्छु सेम एक्सिस अफ रोटेसन है। सेम एक्सिस अफ रोटेसन भन्नुको मिनिङ एक्सिस अफ रोटेसन चेन्ज गरे छैन है, चेन्ज गऱ्यो भन्ने बित्तिकै हाम्रो यहाँ प्रब्लम भइहाल्छ। एक्सिस अफ रोटेसन चेन्ज गर्ने बित्तिकै हाम्रो फरक भइहाल्छ मोमेन्ट अफ इनर्सिया है। आई वान चेन्ज भइहाल्छ, आई टू चेन्ज भइहाल्छ, आई थ्री चेन्ज भइहाल्छ, हाम्रो गामा गोल भइहाल्छ त्यसैमा है। होल बडीको मोमेन्ट अफ इनर्सिया पनि चेन्ज भइहाल्छ एक्सिस चेन्ज भयो भने है। एउटा एक्सिसको अबाउटमा चाहिँ एउटा एक्सिस अफ रोटेसनको अबाउटमा अर्कै हुन्छ होल बडीकै मोमेन्ट अफ इनर्सिया, र अर्को एक्सिस अब अर्को एक्सिसबाट चाहिँ अर्कै हुन्छ है। भनेपछि अब चाहिँ सपोज दिस इज द सेन्टर अफ मास है, यो सेन्टर अफ मास छ है, सेन्टर अफ मास छ भने जुन एक्सिस छ यो एक्सिस अफ के भन्छ यसलाई रोटेसन, यसलाई के भन्छ एक्सिस अफ रोटेसन, यहाँबाट यसको एबाउटमा चाहिँ बडी रोटेट भइरहेछ, यसलाई भन्छ हामी एक्सिस अफ रोटेसन है। भनेपछि एक्सिस अफ रोटेसनको यसरी डिस्टेन्स लेख्यो भने जुन यो यसलाई डिस्टेन्स के भनौँ सेन्टर अफ मास मानेछौँ, भनेपछि यो के डिस्टेन्सलाई हामी के भन्छ रेडियस अफ गाइरेसन है। तर यसको खास डिफिनेसन चाहिँ के हो भन्दाखेरि है, सपोज यो मैले एक्सिस अफ रोटेसन चाहिँ कहाँ गर्दै सेन्टर अफ मासमै गर्दै है, भनेपछि के इजकल टु जिरो आउँछ त अभियसली जिरो भइहाल्यो के अरे है। के भनेको के रहेछ सेन्टर अफ मासदेखिको यसको डिस्टेन्स है एक्सिस अफ रोटेसनको है। तर चाहिँ यो हाम्रो एक किसिमले यो डेफिनेसन रङ हो है, बुकमा तर दिएछ है, एक किसिमले यो डेफिनेसन रङ हो है। के हो भन्दाखेरि खासमा किन रङ हो भन्दाखेरि सपोज यसमा खास डेफिनेसन यसमा यसलाई के चेन्ज गर्नुपर्ने हुन्छ भनेदेखि हाम्रो चाहिँ एक्सिस ए रेडियस अफ गाइरेसन इज द डिस्टेन्स है, एक्सिस अफ रोटेसन त्यही छ है, एक्सिस अफ रोटेसन त्यही छ सपोज है। भनेपछि मैले चाहिँ यो होल मास अफ द बडी जुन यो यसको मास छ सपोज द मास अफ द बडी यसको मास चाहिँ क्यापिटल एम हो है, र यो क्यापिटल एम मासको मैले एउटा पोइन्ट मास कन्सिडर गरेँ भने है, पोइन्ट मास मैले कन्सिडर गरेँ एम यही मासको, जस्तै यो 10 केजी छ भने मैले 10 केजीको के कन्सिडर गरेँ पोइन्ट मास कन्सिडर गरेँ है, जसको चाहिँ भोल्युम छैन, भोल्युम छैन भन्नाले एकदमै यो पोइन्ट मास हो है, यत्रो ठुलो भोल्युम चाहिँ यसरी छैन, त्यो कुरा बुझ्नु पऱ्यो पोइन्ट मास भनेको है। यो 10 केजी यो टोटल मास चाहिँ यसको 10 केजी हो भने यो बडीको मास 10 केजी हो भने मैले पोइन्ट मास कन्सिडर गरेँ 10 केजीकै है। भनेपछि यो 10 केजी मैले कहाँ राख्दाखेरि यो एक्सिस अफ रोटेसनबाट कति टाढा राख्दाखेरि है यो टोटल एम मेरो के आउँछ मोमेन्ट अफ इनर्सिया, कहाँ राख्दाखेरि मुमेन्ट अफ इनर्जिया आई इजकल टु एम, यो डिस्टेन्स के भयो एम के स्क्वायर भनेको आई जुन छ यो आई पहिलाको आईसित हाम्रो सेम हुन्छ, कुरा बुझिन्छ अहिले बुझिन्छ है है। भन्नुको मतलब पहिला मेरो जुन होल बडीको मुमेन्ट अफ इनर्सिया आएको थियो है, भनेपछि मैले यो होल बडीलाई मैले एउटा सेन्टर ए पोइन्ट मास मानेर त्यो एक्सिस अफ रोटेसनबाट कहाँ राख्दाखेरि कति डिस्टेन्स पर राख्दाखेरि त्यसले पनि के दिन्छ सेम मोमेन्ट अफ इनर्सिया दिन्छ है, त्यसलाई भन्छ हामी रेडियस अफ गाइरेसन। रेडियस अफ गाइरेसन इज द डिस्टेन्स है फ्रम द एक्सिस अफ रोटेसन, इट इज द डिस्टेन्स अफ द पोइन्ट मास अफ द होल बडी है। होल बडीको एउटा पोइन्ट मास कन्सिडर गर्ने हो भने
होल बॉडी को मास बराबर को पॉइंट मास है। सपोज द होल बॉडी को मास 10 केजी छ भने मैले एउटा पॉइंट मास कंसिडर गर्नु पर्यो कति केजी को 10 केजी को है। त्यो त्यसको डिस्टेंस एक्सिस अफ रोटेशन बाट है कति टाढा राखे भने चाहिँ एक्सिस अफ रोटेशन बाट चाहिँ कति टाढा राखे भने चाहिँ त्यसले मोमेन्ट अफ इनर्सिया सेम प्रोड्युस गर्छ र त्यो डिस्टेंसलाई हामी भन्छौ रेडियस अफ गाइरेशन है। भनेपछि हाम्रो आई इक्वल टु के भयो हाम्रो यहाँबाट आई इक्वल टु एम के स्क्वायर यो के भनेको के हो डिस्टेंस हो एम आर स्क्वायर जस्तै डिस्टेंस हो है ठीक छ एम के स्क्वायर र हाम्रो चाहिँ यहाँ यो बडीको चाहिँ हाम्रो के भयो यो बडीको आई के भयो टोटल आई इक्वल टु हाम्रो के भयो एम वान आर वान स्क्वायर है। टोटल आई भनेको आई वान प्लस आई टू प्लस आई थ्री प्लस डट डट हो आई एनवटा है। भनेपछि एम वान आर वान स्क्वायर एम टू आर टू स्क्वायर प्लस एम थ्री आर थ्री स्क्वायर प्लस डट डट है। आई इजक्वल टू के हो आई वान प्लस आई टू प्लस आई थ्री प्लस डट डट आई एनसम्म है। त्यस्तै एम वान आर वान स्क्वायर एम टू आर टू स्क्वायर प्लस एम थ्री आर थ्री स्क्वायर डट डट गर्दै एमएन आरएन स्क्वायर ठिक छ यहाँसम्म ठिक छ है। भनेपछि मैले आईको ठाउँमा के लेख्दिन पाएँ अब मैले चाहिँ यो एम वान एम टू के मान्न पाएँ बराबर मान्न पाएँ किन मान्न पाएँ मैले यो पोइन्ट मास बराबर बराबर मास पनि त कन्सिडर गर्न सकेन मैले चाहिँ डिफ्रेन्ट मास कन्सिडर गर्नुपर्छ भन्ने छैन नि है। मैले यो पोइन्ट मासहरूलाई के एउटा बराबर बराबर मास चाहिँ मैले कन्सिडर गर्न सक्दिनँ सक्छु है। भनेपछि मैले सपोज एम वान एम टू एम थ्री चाहिँ पोइन्ट मास हुन् तिनीहरूलाई मैले बराबर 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 मास माने ठिक छ है। भनेपछि मैले चाहिँ आई इजक्वल टू के लेख्न पाएँ अब के लेख्न पाएँ अब हामीले एम है आर वान स्क्वायर है भनेपछि प्लस एम आर टू स्क्वायर प्लस एम आर थ्री स्क्वायर प्लस एम यसरी डट डट एम आरएन स्क्वायर यसरी लेख्न पाइयो है। अब यसलाई आई इक्वल टू एम कमन आयो आयो क्या आएन आर वान स्क्वायर प्लस यसलाई जम गरेर यहाँ राखौँ है आर वान स्क्वायर आर टू स्क्वायर आर थ्री स्क्वायर एम कमन लिएको है गरेर आरएन स्क्वायर ठिक छ है। भनेपछि आई इक्वल टू के भयो हाम्रो एम इन्टु एन गऱ्यो भने के भयो सपोज एनवटा पार्टिकल छन् त्यो हामीले मानिसकेछौँ आरएन नत्र किन लेख्थ्यौँ है एनवटा पार्टिकल छन् त्यही भएर मैले आरएनसम्म गएको छु एमएन आरएन। भनेपछि कतिवटा पार्टिकल छन् एनवटा पार्टिकल छन् है। भनेपछि मैले इन्टु एन डिभाइड बाई एन लेख्नु पाएँ कि पाएन त्यो किन लेखेको अहिले म ठ्याक्क अहिले यो अर्को स्टेप लेखेपछि आफै बुझ्छौँ ए त्यही भएर पो लेखे रहेछ भन्ने हुन्छ है। एन र एन मैले तलमाथि न्युमेरेटर र डिनोमिनेटरमा लेखेँ है। भनेपछि एम भनेको के को मास हो सानो पोइन्ट मास हो एउटाको पोइन्ट मास हो कतिवटा एउटा पार्टिकलको पोइन्ट मास हो है एउटा पार्टिकल कतिवटा पार्टिकल मानेछु एनवटा पार्टिकल मानेछु। भनेपछि एम इन्टु एन भनेको के भयो त टोटल मास भयो कि भएन भयो है एनवटा पार्टिकल छन् है एउटा पार्टिकलको मास एम छ भनेपछि त एम इन्टु एन भनेको त टोटल मास भइहाल्यो त्यही भएर पो मैले एन बाई एन लेखेर छु भन्ने भयो कि भएन अहिले भयो है। अब अझै यहाँ किन यहाँ लेखेको भन्ने पनि हुन्छ अहिले किन यो ठुलो एम किन मैले यहाँ निकालेँ भन्ने पनि हुन्छ अहिले कम्पेयर गर्नलाई है यो सबै के किन गरेको कम्पेयर गर्नलाई कोसित कम्पेयर गर्नलाई रेडियस अफ गाइरेसन निकाल्नु छ नि त मलाई हो यो मोमेन्ट अफ इनर्सिया आई र यो मोमेन्ट अफ इनर्सिया के हो बराबर हो किन बराबर हो रेडियस अफ गाइरेसनबाट हामीले के भन्यौँ द्याट विल प्रड्युस द सेम मोमेन्ट अफ इनर्सिया भनेर भन्यौँ कि भनेनौँ है द्याट विल प्रड्युस द सेम मोमेन्ट अफ इनर्सिया एज प्रड्युस्ड बाई द होल बडी होइन एनवटा पार्टिकल्स है
त्यो कुरा बुझ्नु पऱ्यो है। भनेपछि हाम्रो सेम मोमेन्ट अफ इनर्सिया हुँदाखेरि चाहिँ रेडियस अफ त्यो डिस्टेन्स भनेको के रहेछ, रेडियस अफ गाइरेसन भनेर हाम्रो डिफिनेसन रहेछ। भनेपछि यहाँ हाम्रो मोमेन्ट अफ इनर्सिया सेम छ एमके स्क्वायर, र यताको के लेख्न पाइयो हामीले आई र आईको ठाउँमा यसरी लेख्न पाइयो, यो एमएम गयो आरएन स्क्वायर डिवाइड बाई एन है। त्यसपछि हाम्रो के भयो, रेडियस अफ गाइरेसन इज इक्वल टु के भयो त हाम्रो, कम्पेरिङ गरेर है, कम्पेरिङ भन्दा पनि यो एमएम क्याट हो, के स्क्वायर इज इक्वल टु के आयो, सिधै यो आयो, आई के आएन। भनेपछि रेडियस अफ गाइरेसन के इक्वल टु के रहेछ, आर वान स्क्वायर प्लस आर टू स्क्वायर प्लस डट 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 आरएन स्क्वायर डिवाइड बाई एन रहेछ है। बुझिन्छ यहाँसम्म, बुझिन्छ है। भनेपछि दस रेडियस अफ गाइरेसन अफ अ बडी एबाउट अ गिवन एक्सिस इज इक्वल टु द स्क्वायर रुट अफ द मिन अफ स्क्वायर अफ द डिस्टेन्सेस अफ द पार्टिकल्स फ्रम द एक्सिस अफ रोटेसन है। मिन भन्यो नि यहाँ, मिन भनेको के हो, एभरेज हो। एभरेज यहाँ मैले कसरी निकालेछु, आर वान स्क्वायर प्लस आर टू स्क्वायर है, के को एभरेज, यसको एभरेज है, स्क्वायर अफ द रेडियसको एभरेज है। रेडियस भनेको के हो, रेडियस भनेको रेडियस होइन कि डिस्टेन्स अफ यम पार्टिकल्स। यो रेडियस किन भनेको भन्दाखेरि यो यम भन्ने पोइन्ट मास जुन मानेछु, यो बडी रोटेट हुँदाखेरि यसले चाहिँ एउटा के बनाउँछ, एउटा सर्कुलर पाथ बनाउँछ, त्यही भएर त्यसलाई मैले आरले डिनोट गरेको। खास त्यो आर भनेको के रहेछ, आर इज द डिस्टेन्स फ्रम द एक्सिस अफ रोटेसन, एक्सिस अफ रोटेसनबाट चाहिँ त्यो मासको के हो, डिस्टेन्स हो है। मैले आर किन लेखेको, आरले चाहिँ किन डिनोट गरेको, त्यो बडी रोटेट हुँदाखेरि चाहिँ के हुन्छ, त्यो यम भन्ने पार्टिकलको मास चाहिँ के हुन्छ, सर्कुलर पाथमा जान्छ, सर्कुलर पाथको रेडियस भन्छ त्यो डिस्टेन्स, त्यही भएर मैले आरले डिनोट गरेको है। त्यही भएर के भयो यहाँ, के भयो यहाँ, स्क्वायर अफ द डिस्टेन्सको चाहिँ मिन, भनेपछि स्क्वायर अफ द डिस्टेन्सको एभरेज निकाल्नु पऱ्यो है। सबैको के को एभरेज निकाल्नु पऱ्यो, स्क्वायर अफ द डिस्टेन्सको एभरेज निकाल्नु पऱ्यो है। भनेपछि हाम्रो रेडियस अफ गाइरेसन सक्यो है। अब हामी के गर्छौँ, थ्योरम्स फर क्यालकुलेटिङ मोमेन्ट अफ इनर्सिया दुईवटा थ्योरम छ, एउटा परपेन्डिकुलर एक्सिस थ्योरम छ, अर्को प्यारल एक्सिस थ्योरम छ, त्यो हामी अर्को भिडियोमा गर्छौँ है। यो भिडियो यहीँ समाप्त।